यतिखेर हुन्छ कलाकार चित्र कवि सुरेश कुमार देला र उहाँको पिता बाबु राजा देलाजी हुनुहुन्छ र सुरेश कुमार देलाले आफ्नो पितालाई भगवानको रूपमा लिनुभएको छ र उहाँ हुन्छ भगवान हुनुहुन्छ बाबु राजा देला हजुर उहाँ हुन्छ सुरेश कुमार देला सुरेशजी आराम हजुर अनि सुरेशजी तपाईँले आफ्नो बुवालाई भगवान मान्नुभएको छ आमालाई देवी मान्नुभएको छ परिवारलाई चाहिँ आफ्नो आदर्श मान्नुभएको छ कसरी अलिकति भनिदिनुहोस् न अब जब बुवा नै हुनु भएन भने कुनै कुराको हामीले ज्ञान पाउँदैन त्यसैले पहिला ज्ञानको स्रोत भनेकै बुवा भनेकै भगवान् जसले जन्म दिन्छ उहाँ भगवान् अनि आमा पनि जब भगवान् भयो आमा पनि एउटा देवी नै हो अनि परिवार जब परिवारले मलाई सपोर्ट गर्छ भने म कसरी अगाडि बढ्ने त्यसैले मेरो परिवार पनि मेरो आदर्शको स्रोत हो त्यसै कारण तपाईँले चाहिँ भगवान् भन्नुभएको छ र जिउँदा भगवान् हुनुहुन्छ तपाईँ सुरेशजी आफ्ना बुवा आमालाई यति धेरै भगवान् मान्नुभएको छ र जिउँदा भगवान् मान्नुभएको छ तपाईँ साँच्चैकै सही सन्तान हो धेरै धन्यवाद है त सर तपाईँहरू हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा र सङ्कल्प नेपाल टेलिभिजन तपाईँ देखिनु भएको छ सत्यम शिवम सुन्दरम सुरेश कुमार देवलाजीको यो एकल चित्रकार प्रदर्शनी हो र यतिखेर सुरेश कुमार देवलाको भगवान् यानि उहाँको पिता हुनुहुन्छ बाबु राजा देवला हुनुहुन्छ सुप्रसिद्ध कलाकार हुनुहुन्छ उहाँको कलाकारितामा निकै लामो समय दिलाइरहनु भएको छ र उहाँले आफू जस्तै सुयोग्य सुपुत्र जन्माएर हजुर उहाँकै सुपुत्रको यतिखेर यो चित्रकला प्रदर्शन भइरहेको छ सत्यम शिवम सुन्दरम र यतिखेर छोराको बारेमा म सोध्न गइरहेको छु बुवा बाबु राजा देवालाजीलाई नमस्कार अनि स्वागत छ तपाईँलाई आराम हजुर हजुर अब तपाईँ साक्षात भन्ने हो भने भगवान् हो छोरा सुरेश कुमार देवलाको लागि तपाईँ भगवान् रूपी देवता हुनुहुन्छ उहाँले हिजो पनि भन्नुभएको थियो सत्यम शिवम सुन्दरममा मेरो भगवान् भनेको मेरो बुवा बाबु राजा देवला र आमा लक्ष्मी देवला भन्नुभएको छ छोराको बारेमा भन्नुहोस् न त्यहाँसम्म नजाउँ सायद चाहिँ नि बाउ सबै बाबु आमाहरूको कर्तव्य नै हुन्छ नि अब मेरो छोराले यो चिज आफ्नो मैले निर्वाह गरेको कर्तव्यमा उहाँ छोराले कसरी सुन्यो होला त्यसलाई धेरै धेरै धन्यवाद तर चाहिँ भगवानै होइन कि सबै आमा बाबाहरू यत्तिकै नै हुनुपर्छ भन्ने मेरो मान्यता अनि छोरालाई आफू जस्तै यति धेरै राम्रो सिद्ध हस्तकलाकार कसरी बनाउनु भयो तपाईँले यो यसरी हुन्छ अब त्यो कसरी बन्यो भन्दाखेरि म जब आर्ट गर्छु हजुर चित्र कोर्छु ऊ पनि बसिरहेको हुन्छ मैले जे गरेँ त्यो हेरिरहेको हुन्छ त्यस्तो हुँदा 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 छोराले पनि कोर्न थाल्यो र आफू जस्तै छोरा पनि बनाउनु हजुर अनि चाहिँ अब मलाई पनि हौसला आयो अब होस् न अब यस्तै बनाएर पठाइदिनु भनेर मैले पनि मिहिनेत गरेँ मैले मिहिनेत गरेको भन्दा पनि डोबर त्योबाट छोराले मिहिनेत अब यो छोराको यो अब सत्यम शिवम सुन्दरम यो आर्ट एक्जिबिसन भइरहेको छ होइन र आर्ट एक्जिबिसनको लागि छोराले कति वर्ष मिहिनेत गरेको छ छोराले त लगभग 20 वर्ष जति नै मिहिनेत गरे 20 वर्ष हजुर छोरा कति वर्ष छोरा चाहिँ नि त्यो कति अहिले चाहिँ 25 वर्ष हुँदाखेरि कति 25 वर्ष हुँदाखेरि अनि यो किन चाहिँ नि 20 वर्ष लाग्यो भन्दाखेरि जुन चाहिँ नि कलाकारले चित्र कोर्दाखेरि रङ भर्दाखेरि आँखाले लेखेको हुँदैन मनले जुन मनले आभास गरेको हो त्यो आभास गरेको क्यानभासमा मेलजुल नखासम्म ऊ रगटिरहेको हुन्छ त्यसै कारण यो टाइम लाग्ने कुरा यसरी छ 20 वर्ष हजुर छोरा यतिखेर 49 वर्ष हजुर 20 वर्षको मेहनत हो यो सत्यम शिवम सुन्दरम तन्त्रमा आधारित चित्रकला प्रदर्शनी होइन अब तपाईँको छोरा चित्र कवि पनि हुनुहुन्छ चित्र कवि उहाँले अब चित्र किताब पनि निकाल्नु भएको हजुर चित्र कवि कसरी भयो भने अब एकचोटि त्यो चित्र र साहित्यकारहरूको मुहार चित्र पोर्ट्रेट गरेर यही हलमा प्रदर्शन गर्नु गरेका थिए त्यो बेलामा विद्वानहरूले हेर्नु भयो अब के भयो होला उहाँलाई चाहिँ चित्र कवि भनेर पढ्छारेर जानुभयो हजुर चित्रकविको पनि तपाईँ पनि पिताजी हजुर अनि अब तपाईँको इतिहासको बारेमा भनौँ तपाईँ पनि सिद्ध हस्त कलाकार लामो समयदेखि कलाकारिता गर्दै आउनुभएको छ मलाई त लाग्छ सानो उमेरदेखि तपाईँले कलाकारिता गर्नु हजुर मैले चाहिँ अब कति वर्षको उमेरदेखि कलाकारिता गर्नुभएको म त बच्चैदेखि नै चाहिँ इच्छा थियो लगनखेल एक त जङ्गल थियो त्यतिखेर जङ्गल कति वर्ष अगाडि कुरा आयो यो चाहिँ नि तपाईँको 60 वर्ष अगाडि तपाईँले कति वर्ष पुग्नु भयो 72 वर्ष ह्यान्डसम
देखिँदैन 72 वर्ष तपाई अनि त्यो बेलामा चाहिँ कोही कोही आर्टिस्टहरू त्यो त्यहाँ बसेर ल्यान्डस्केप चित्र कोरिरहेको हुन्छ हजुर अनि म त अचम्म लाग्छ 60 वर्ष अगाडि लगनखेल पुरै जंगल पहिले चाहिँ यो साँच्चै हो भने अहिले अहिलेको कला भन्दा पहिले त धेरै डेभलप थियो हजुर धेरै डेभलप थियो प्रकृतिसँग आफै खेल्ने हजुर सिकाउनै पर्दैन पर्छ नेचुरल हेरे त्यो गरी त्यो त्यसकै प्रभावले म पनि चाहिँ नि सिक्दै गएँ भनेपछि तपाईँ गुरु छैन गुरु चाहिँ पछि चाहिँ के गरेँ भने म आइकमसँग गरेँ अनि मैले चित्र कोर्दा कोर्दा एकजना साथीले नारायण प्रसाद श्रेष्ठ भन्ने साथीले नागेन्द्र प्रसाद श्रेष्ठ नारायण प्रसाद श्रेष्ठ हजुर उहाँले चाहिँ के गर्नु भयो भने ल तिमीलाई चाहिँ एकजना यस्तो भने एउटा गुरु स्थापना गर्नुपर्छ ल म एक ठाउँमा लिएर जान्छु भनेर पार्क ग्यालेरी अहिले चाहिँ जुन गणेश मनको शालिक हजुर राखिरहेको छ नि त्यहाँ एउटा ठुलो होटल थियो क्या बाँसबारी सालतिर लाइनी पसल थियो त्यहाँ एउटा पार्क ग्यालेरी थियो रत्न पार्कमा रत्न पार्क अहिले चाहिँ सायद त्यो देख्नु भएको याद छ मलाई रत्न पार्क अनि चाहिँ त्यहाँ रमानन्द जोशी उहाँ चाहिँ नि जे जे आर्ट कलेज हजुर बम्बईबाट पास गरेर आउनुभएका रमानन्द जोशी सरले त्यहाँ खोल्नुभएको थियो अनि मैले 35 महिनाको 35 रुपियाँ तिरेर 3 महिना ट्रेनिङ गरेँ मैले गुरु स्थापन गरेको नि रमानन्द जोशी हजुर त्यसपछि चाहिँ निरन्तरमा अगाडि बढ्नु निरन्तर अगाडि बढ्ने चाहिँ यसरी हो विशेष गरी तपाईँको चित्रमा चाहिँ सब्जेक्ट के हुन्छ मेरो चित्रमा यो ऊ भनेर सब्जेक्ट हुने मलाई चाहिँ सबैभन्दा सब्जेक्ट मलाई चाहिँ सब्जेक्ट यो गर्छु भनेर हुँदैन मलाई त्यो रोज्नु मलाई जुन मनपर्छ यसो हेरेर जे मलाई चाहिँ प्राकृतिकबाट चाहिँ आकर्षित गर्नु गर्छु त्यही म कोर्दिन्छु अनि धेरैजसो म मुहार चित्र कोर्छु धेरैजसो म मुहार चित्र कोर्छु अनि विशेष गरेर मलाई मुहार चित्रको कलाकार पनि भन्नुहुन्छ तपाईँको मुहार चित्रको तपाईँ कलाकार हुनुहुन्छ होइन विश्वविख्यात पनि भइसक्नु छ विश्वको विभिन्न स्थानमा तपाईँको चित्र पुगिसकेको अवस्था छ जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भने जस्तै तपाईँको चित्र पनि ठाउँ ठाउँ पुगेको छन् र विश्वभरि ख्याति कमाइसक्नु भएको छ होइन र विश्वभरि यसरी तपाईँलाई हेरिरहनु भएकोलाई र अन्तमा के भन्न चाहनुहुन्छ होइन यो कलाकारले यसरी विश्वभरि नै यसरी हेरिरहँदाखेरि कलाकार रमाउँछ मैले चाहिँ केही नका पनि कसैले चाहिँ सबैले त मन पराइरहेछन् त्यो हो कलाकारहरूको आशय त्यो हो कि पैसासँग हुँदैन कलाकारले मेरो मलाई यसो भनोस् मलाई यसरी हेरोस् भनेर ऊ मिहिनेत गरिरहेको हुन्छ सधैँ मिहिनेत गरिन्छ मिहिनेत गरेर आएर कहिलेकाहीँ पागल भएको पनि आफू बिर्सिन्छ है कहिलेकाहीँ अब त्यो आफूले पेन्ट गर्दै गरेको रङहरू कतिपल्ट चाहिँ चिया भने खानु होला है त्यो त छोड्नुहोस् अहिले सबैभन्दा जाने खेल्दा रात बितेको पनि थाहा भएन होला है रात बटेको बितेको त के अब तपाईँको त अब खानापिना नै खराब हुन्छ किनभने आफ्नो टिममा भइरहेको हुन्छ भाउजूले कतिपल्ट गाली गरेर होला है उहाँलाई कतिको त्यो भन्दा पनि म चाहिँ धेरै जसो चाहिँ आफूले राखेको ठाउँ चाहिँ बिर्सिन्छ त्यसोमा अलि रिस उठ्छ रिस रमाइलो बच्चाहरू लक्ष्मीजी नमस्कार अलिकति हाम्रो बाबुराज सरबाट अलिकति भनिदिनुहोस् न उहाँको बारेमा तपाईँ उहाँको चेली पनि हुनुहुँदो रहेछ बाबुराज सर कस्तो हुनुहुन्छ के छ उहाँको बारेमा अलिकति मलाई भनिदिनुहोस् न बाबुराज सर यति हँसमुख मान्छे हुनुहुन्छ 72 वर्षको लक्का जवान भन्न चाहन्छु म त होइन मलाई त 72 वर्ष पुगेकै छैन मलाई अनि थालेको 72 वर्ष पुग्यो भन्नुहुन्छ सोह्र वर्ष लक्का जवान जस्तो लाग्छ अब तपाईँ चेली उहाँको विद्यार्थी हुनुहुन्छ तपाईँलाई पनि धेरै ठाउँमा कला प्रदर्शन गरिसक्नु भएको अवस्था छ लक्ष्मीजीले अब उहाँको बारे के भनिदिनुहोस् न उहाँ कस्तो कलाकार हो त यथार्थ प्रेमी यथार्थको चित्रण गर्ने अनि कलामा भने चाहिँ पूर्ण पागलपन भएको पागलै हो कलाको पागल अर्को अर्थ नलागिकन भन्यो नि हामी कलाकार सबै पागल हो तर उहाँ महापागल हो एकदम पागल भएर लाग्नुहुन्छ र त्यही कारण त सजीव चित्र निस्किन्छ नि त होइन कस्तो भने जब कलामा उहाँ डुब्नुहुन्छ नि उहाँलाई केही पनि थाहा हुँदैन कि केही थाहा हुँदैन त्यो भन्दा भए केही थाहा हुँदैन त्यति गहिराईमा जाने अनि फेरि अर्को कस्तो भने अनि नेपालको कलाको चाहिँ एकदमै चिन्तक सुचिन्तक हजुर नेपाली कलाकारितालाई अझ अगाडि बढोस् राम्रो होस् भनेर उहाँ सधैँ चिन्तनशील व्यक्तित्व हुनुहुन्छ र
त्यस्तो महान गुरुको तपाईँ चेली हुन पाउँदाखेरि तपाईँ पनि कति भाग्यमा नि है, तपाईँ पागल भएको त छैन नि है, सुरुवाती छ कि जस्तो लाग्छ हो। त्यसै कारण त तपाईँ कला यसरी जीवन्त रूपमा आउँछ नि त हेर्नुहोस् त, यसरी पागल नभए यसरी कलाकार त हुन्छ र हेर्नु त, सजीव चित्र आएको छ कलाकारको हाम्रो मन मस्तिष्कबाट तस्विर खिचे जस्तै आउँछ होइन, यही नै त भने कलाकारिताको कलाकारिता। उहाँका धेरै विद्यार्थी छन् होइन, धेरै विद्यार्थी छन् कले भन्दा विद्यार्थीले बढी माया गर्छन्, मन बढाउँछन्, त्यो किन भन्नु पागल पनि के दिनु, त्यसै कारण त बाबुराज देला भएको यस्तो भयो, सबैको एक्जिबिसन भयो, मेरो चाहिँ गर्न सकेछ अहिलेसम्म गर्नु भएको छैन, सोलो एक्जिबिसन तर तपाईँको त धेरैपल्ट भयो जस्तो मलाई फिल भइरहेको छ, ग्रुप एक्जिबिसन भयो मेरो यस्तै चाहिँ, तपाईँ नयाँ जस्तो मलाई कहिले पनि लाग्दैन, सधैँ पुरानो वरिष्ठ हजुर, जहाँ हेर नि बाबुराज देवालाको मात्र नाम आउँछ, विश्वभरि तपाईँ कुरा आउँछ, तपाईँ एकल एक्जिबिसन गराएको छैन भन्नुहुन्छ, मलाई कस्तो पत्याउनु पत्याउनै गाह्रो हुन्छ, साँच्चै साँच्चै उहाँले एकल एक्जिबिसन गर्नै भएको छ, म उहाँसँग लगभग 15 वर्षको हारिदिएको छुँदैछु होइन, हामी एउटै लौ न अब यो त भएन नि, पत्याउनै गाह्रो, बाबुराजा देवालाको एक्जिबिसन छैन, 15 वर्षदेखि नै मैले घस बजाएको छु, त्योभन्दा अगाडिदेखि त अरूले पनि घस बजाएको छ, अब त गर्नु पऱ्यो एक्जिबिसन गर्ने, हेर्नुहोस् आफैले नै चित्त बुझेको छैन भने मैले अरूलाई कसरी चित्त बुझाउँ, बाबुले कति पागल भन्दैछ भनेपछि अझै कति पागल बनाउनु बाँकी रहेछ, त्यो चित्रबाट आफूले प्रभावित हुनु पऱ्यो क्या, अनि अरू अरूलाई प्रभावित गर्न सकिन्छ, मैले त्यो गर्न सकेकै छैन, कति ठुलो महान नसक्ने मैले अब चाँडै गर्नु पऱ्यो, यो त भएन हजुर, अब यो त भएन कि, अब एकल अगाडि आउनु पर्ने, कति पागल बन्ने हो नि, यति धेरै पागल भइसक्यो अब फेरि महा पागल बन्ने होइन, अब सरकार तपाईँहरूको अनुरोधमा म अब चाँडै गर्नु पऱ्यो, प्रयास गर्दैछु, यो स्टुडेन्टले पनि धेरै भन्छन् सर अब गर्नु पर्यो, अब गर्नु पऱ्यो, म पनि भन्छु अब गर्नु पऱ्यो हजुर, अब जसरी भए पनि म चाहिँ नि हतारिन त गर्दिनँ, सकभर आफूले धेरै चित्त नबुझे पनि थोरै चित्त बुझेर भए पनि हस्, धेरै धेरै धन्यवाद तपाईँ दुवैजनालाई है, अझ चाँडै तपाईँहरूको चाहिँ कलाकृति हामीले हेर्न पाउँ, र अब बाबुराजा देवला हजुर 72 वर्ष लक्का जवान सरलाई फेरि पनि नमन गर्दै हजुर, र धेरै धेरै धन्यवाद लक्ष्मीजी, धेरै धेरै धन्यवाद, हस् नमस्कार, हस् नमस्कार।